म्यादी प्रहरी भर्न सम्बन्धी सूचना। नमस्कार साथीहरू, म रामुरत हजुरहरूलाई रामुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, यही मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनको लागि नेपाल सरकारले 115,000 जनाको लागि म्यादी प्रहरीको माग गरेको छ। र यो म्यादी प्रहरीमा कहिलेदेखि फर्म भर्न पाइन्छ र यसको सेवा तलब सुविधाहरू के छन्, सम्पूर्ण कुराको जानकारी हामी यो भिडियोमा पाउनेछौँ साथीहरू। त्यही भएर तपाईँले पनि म्यादी प्रहरी बन्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, हेर्न सक्नुहुन्छ, नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रहरी प्रधान कार्यालय मानवस्रोत विकास विभाग भर्न 6 नोट शाखा नक्सल काठमाडौँ। अब यहाँ लेखेको छ फेरि म्यादी प्रहरी भर्न सम्बन्धी सूचना। यहाँ हेर्न सक्नुहुन्छ, आजले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको लागि स्वीकृत म्यादी प्रहरी भर्न 6 नोट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 अनुसार म्यादी प्रहरी भर्ना गर्नुपर्ने भएकाले देह बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गर्नेछ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ, नम्बर 1 रहेछ पद म्यादी प्रहरी, त्यसपछि नम्बर 2 रहेछ माग पद सङ्ख्या 115,000 जना, त्यसपछि दरखास्त दिने मिति 2079/5/30 गतेदेखि 2079/6/6 गतेसम्म बिहान 10-17 बजेसम्म अर्थात् 5 बजेसम्म तपाईँले बिहान 10-5 बजेसम्म फर्म भर्न पाउनुहुन्छ। त्यसमा सार्वजनिक बिदाको दिन समेत लेखेछ। यदि तपाईँ शनिबार अथवा कुनै सार्वजनिक बिदाको दिन पऱ्यो भने त्यो दिन पनि तपाईँले आफ्नो जिल्ला प्रहरी कार्यालयमा गएर म्यादी प्रहरीको लागि फर्म भर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् नम्बर 4 दिएछ दरखास्त फर्म पाइने र बुझाउने स्थान जिल्ला प्रहरी परिसर काठमाडौँ ललितपुर भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै काठमाडौँ ललितपुर भक्तपुर जस्तो ठाउँमा तपाईँले म्यादी प्रहरीको लागि फर्म पाउनु सक्नुहुन्छ र त्यही ठाउँमा भरेर बुझाउन पनि सक्नुहुन्छ। र त्यो बाहेक तपाईँ अन्य जिल्लामा पाउनुहुन्छ भने आफ्नो जिल्लामा रहेको जिल्ला प्रहरी कार्यालयमा गएर फर्म लिएर फर्म भरेर बुझाउन सक्नुहुन्छ। त्यसपछि यहाँ दिएछ आवश्यक न्यूनतम योग्यता र प्राथमिकता। अब यो एकदमै महत्त्वपूर्ण कुरा हो साथीहरू, यसको बारेमा हामी पहिला यहाँ हेर्नुहोस् नम्बर 1 दिएछ उमेर हद। अब हामी उमेरको कुरा पहिला बुझेरौँ साथीहरू। दरखास्त फर्म दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष नानाग 18 वर्षदेखि 54 वर्ष नानागेको जुनसुकै व्यक्तिले शारीरिक रूपले स्वास्थ्य भएको व्यक्तिले म्यादी प्रहरीमा फर्म भर्न पाउँछ, चाहे महिला हो चाहे पुरुष हो साथीहरू। त्यसपछि आवश्यक न्यूनतम योग्यता यसमा लेखेको छ साथीहरू, वा के डकुमेन्ट चाहिन्छ त्यो कुरा हामी यसमा बुझिहालौँ साथीहरू। नेपाली नागरिक हुनु पर्यो, पहिला त नेपाली नागरिक हुनुपर्छ। त्यसपछि साधारण लेखपढ गर्न जान्ने अर्थात् कुनै पनि सर्टिफिकेट यसमा तोकेको छैन, सम्मान लेखपढ गर्न सक्ने व्यक्तिले पनि फर्म भर्न पाउँछन्। नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको कुनै पनि मुद्दा एजेन्डा अथवा कुनै पनि त्यस्तो कानुनी रूपले अपराध गरेको व्यक्ति हुनु भएन। राजनैतिक दलको सदस्य नरहेको अर्थात् कुनै पनि पार्टीमा तपाईँले प्रत्यक्ष रूपमा सदस्यता लिनु भएन साथीहरू। त्यसपछि शारीरिक तथा मानसिक रूपले स्वास्थ्य रहेको, तपाईँको शारीरिक अनि मानसिक रूपले पनि तपाईँको मेन्टल्ली पनि फिजिकल्ली पनि एकदमै स्ट्रङ हुनु पऱ्यो साथीहरू। त्यसपछि आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, कुनै पनि बाहिरी भ्रष्टाचारी कुनै पनि त्यस्तो डोनहरूको समूहमा तपाईँ कुनै सदस्य नरहेको हुनुपर्छ। कहाँ -2 वा +2 भन्दा कमजोर नभएको, अब आँखाको चेकअपमा तपाईँको -2 भन्दा न त तल हुनु पऱ्यो न त +2 भन्दा बढी कमजोर हुनु भएन। त्यसपछि यहाँ हेर्नुहोस् 8 नम्बरमा हेर्न सक्नुहुन्छ पुरुषको हकमा घाँटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31-33 इन्च, तौल 50 केजी र महिलाको हकमा घाँटीमा उचाइ 5 फिट तौल 42 केजी भएको, गर्भवती नभएको नरहेको हुनुपर्छ साथीहरू। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले म्यादी प्रहरी भर्नको लागि प्राथमिकता कसलाई दिनेछ त्यो कुरा पनि हामी बुझिहालौँ साथीहरू। स्थानीय तह वा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2074 वा स्थानीय तह निर्वाचन 2079 निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेका व्यक्तिहरू अर्थात् 2074 तपाईँले म्यादी हुनुभएको थियो र 2079 जुन अहिले हजुरको भर्खरै स्थानीय तहको निर्वाचन भएछ त्यसमा तपाईँ म्यादी हुनुभएको थियो भने तपाईँलाई प्राथमिकता दिइनेछ। त्यसपछि नेपाली सेना नेपाली प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्ति भरण वा उत्पादन प्राप्त पूर्व सुरक्षाकर्मीहरू तथा
पूर्व वन रक्षकहरू पनि प्राथमिकता पाउनेछन्। त्यसपछि तीन नम्बरमा भनिन्छ सुरक्षा निकाय नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा विभिन्न पदमा 2079 साल भाद्र महिनासम्म भर्नाको लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेश पत्रको प्रतिलिपि पेश गरेका व्यक्तिहरू। अब मानव तपाईँले 2079 सालमा जुन नेपाल प्रहरी नेपाल सशस्त्र प्रहरी बल नेपाल आर्मीमा जुन भ्याकेन्सी एनाउन्समेन्ट गरेको थियो त्यसमा तपाईँले फिजिकल कटाएको प्रवेश पत्र बुझाउनु भयो भने तपाईँले पनि प्राथमिकता दिनेछ साथीहरू। त्यसपछि विदेशी मित्र राष्ट्रहरूका सुरक्षा निकायहरूमा काम गरी सेवा निवृत्त नेपाली नागरिक अर्थात् हाम्रो देशको धेरैजना नेपाली साथीहरूले विदेशमा गएर सेनाको रूपमा खटिएको हुन्छन् उहाँहरू पनि यसमा प्राथमिकता म्यादी प्रहरीमा बढी प्राथमिकता पाउनुहुन्छ। त्यसपछि यहाँ हेर्नु सम्पर्क मिति तथा स्थान दिएछ। मिति 2079/6/7 तपाईँलाई फर्म भरेपछि 7 जिल्ला प्रहरी कार्यालयमा गएर सम्पर्क गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि स्थान दिएछ आवेदन दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयहरू। अब स्थान भनेको तपाईँको जिल्ला प्रहरी कार्यालयमा तपाईँले आवेदन दिन सक्नुहुन्छ। गएर प्रत्येक जिल्लामा जिल्ला प्रहरी कार्यालय हुन्छ त्यहाँ म्यादी प्रहरीको फार्म दिन्छ र त्यहाँ फार्म पनि भरे बापत बुझिन्छ साथीहरू। त्यसपछि समय यहाँ दिएछ बिहान 11 तपाईँले त्यहाँ गएर सम्पर्क गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि यहाँ हेर्नुहोस् कहिलेदेखि कहिलेसम्म छनौट हुन्छ त्यो पनि हामी बुझिहालौँ साथीहरू। छनौट सम्बन्धी यहाँ छनौट प्रारम्भ हुने मिति 2079/6/9 मिति 2079/6/14 सार्वजनिक बिदाको दिन बाहेक अर्थात् योभित्र कुनै पनि दिन सार्वजनिक बिदा पऱ्यो अथवा शनिबार पऱ्यो भने त्यो बाहेक हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् अन्तिम नतिजा प्रकाशन मिति 2079/6/25 तपाईँको फाइनल रिजल्ट आइहाल्छ साथीहरू। कि तपाईँ म्यादी प्रहरीमा सेलेक्ट हुनुभयो कि भएन भन्ने कुरा स्पष्ट यहाँ फाइनल रिजल्ट आइहाल्छ साथीहरू। त्यसपछि शिक्षण तालिम सुरु हुने मिति 2079/6/30 तालिम सुरु हुन्छ मिति 2079/7/8 अर्थात् तपाईँको लगभग 9-10 तालिम हुन्छ। त्यो पनि सार्वजनिक बिदाको दिन समेत पनि तपाईँको तालिम सञ्चालन हुन्छ साथीहरू। छुट्टी हुँदैन कन्टिन्यू हुन्छ साथीहरू। त्यसपछि 8 म्यादी प्रहरीको कार अवधि निर्वाचनमा खट्ने म्यादी प्रहरीको कार अवधि 40 हुनेछ अर्थात् तपाईँले म्यादी हुनुभयो भने तपाईँले म्यादी प्रहरीमा 40 काम गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईँको सेवा तथा सुविधाको बारेमा पनि कुरा गरिहालौँ साथीहरू। म्यादी प्रहरीको लागि प्रतिदिन रु 869 मात्र रहेको दरले 40 लागि निजको व्यक्तिगत ब्याङ्क खातामा रकम जम्मा गरिदिने गरी जम्मा प्रशामिक रु 34,760 रुपियाँ रहेछ साथीहरू। त्यसपछि खाद्यान्न बापत प्रति व्यक्ति एकमुष्ट 7,200 पाउनुहुनेछ साथीहरू। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ तोकिएको पोसाक तथा अन्य सामान खरिद गर्ने गरी प्रति व्यक्ति रु 6,000 उपलब्ध गराइनेछ। त्यसपछि खट्ने म्यादी प्रहरीलाई गाढा निलो रङको कपडाको ज्याकेट खरिद गर्न प्रति व्यक्ति थप रु 1,000 दिनेछ। त्यसपछि यहाँ हेर्नु सक्नुहुन्छ हजुरले म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउन र जान तयारी स्वरूप प्रति व्यक्ति रु 1,000 उपलब्ध हुनेछ। रु 300 दरले 4 लागि खाजा खर्च उपलब्ध हुनेछ। अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ साथीहरू। मिति 2079/5/26 यहाँ दिएछ साथीहरू प्रकाशन भएको यो नोटिस। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना छनौट शाखा सल काठमाडौँ। साथीहरू यदि तपाईँले पनि म्यादी प्रहरीमा फर्म भर्न चाहनुहुन्छ र म्यादी प्रहरी 2079 बन्न चाहनुहुन्छ भने यहाँ तोके बमोजिम योग्यता र क्वालिफिकेसन र शारीरिक तन्दुरुस्ती भएको व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने 1,15,000 जनाको सङ्ख्यामा नेपाल सरकारले यही मङ्सिर 4 हुन गएको निर्वाचनको लागि म्यादी प्रहरीको माग गरेछ। यदि तपाईँले पनि म्याग चाहनुहुन्छ भने यहाँ दिएको योग्यता र कागजातको अनुसारमा तपाईँले पनि आफ्नो जिल्ला प्रहरी कार्यालयमा गएर फर्म फिलअप गर्नुहोला साथीहरू। साथीहरू आई होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि केही कुराहरू तपाईँको मनमा जिज्ञासाहरू छ म्यादी प्रहरी कसरी बन्ने म्यादी प्रहरीको फिजिकल इक्जाममा के गर्नुपर्छ म्यादी प्रहरीको फिजिकल इक्जाम कसरी पास गर्ने म्यादी प्रहरीको बेयरिङ चेकअपमा के चेक गरिन्छ म्यादी प्रहरीको बेयरिङ चेकअप कसरी पास गर्ने र म्यादी प्रहरीको लिखित इक्जाममा के कस्तो कुराहरू सोधिन्छ र त्यो लिखित इक्जाम कसरी पास गर्ने म्यादी प्रहरीको मौखिक इक्जाममा के कस्तो कुराहरू सोधिन्छ म्यादी प्रहरीको मौखिक इक्जाम कसरी पास गर्ने भन्ने कुराको जानकारी चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। र यो सानो भिडियोलाई लाइक गरी हाम्रो च्यानलमा हजुरले पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। ला साथीहरू आजको लागि यति अग्लो भिडियोमा फेरि भेटौँला। बाई जय नेपाल।